लघुवित्त र मिटर ब्याजीलाई विप्लवको गृह जिल्लामा प्रतिबन्ध, विन्ध्यवासिनी म्युजिकका सञ्चालक पक्राउ, गायक प्रमोद खरेल लगायतले दिए उजुरी। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाँदै सन्दीप 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ। दुर्गा प्रसाईको भनाई, राप्रपाप्रति पूर्व राजाको अविश्वास, आफै सक्रिय राजनीतिमा आउने प्रयत्न। एसडी मुनिले सुझाए नेपालको राष्ट्रपतिका लागि सम्भावित 4 उम्मेद्वार। पशुपतिबाट आज विदाई हुँदैछन् साधु सन्त, दक्षिणाका लागि 10 लाख छुट्याइयो। आज रवि लामिछाने प्रधानमन्त्री दाहाल भेट्न बालुवाटारमा। साझा किताबको एप सार्वजनिक, अब मोबाइलबाटै पुराना किताब किनबेच गर्न सकिने कानुनविद भन्छन्। जरिवाना आम माफीको निर्णय संविधानको भावना विपरीतको। आउँदो एसी परीक्षाको प्रश्नपत्र छपाई सुरु। दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउन प्रस्ताव। मिटर ब्याजी पीडितहरूले फेरि आन्दोलन गरे। 800 मुद्दा पर्दा पनि कारबाही भएन। माधव नेपाललाई सूर्य थापाको कटाक्ष, एमाले कुनै खेतालालाई होइन आफ्नो पार्टीकै उम्मेद्वारलाई राष्ट्रपति बनाउँछ। दौली चौरले गाउँमा रक्सी बेच्ने र खानेलाई जरिवाना तिरायो, उठेको पैसाले स्कुलको भवन बनाउँदै। पशुपतिमा भारतीय जोगीको वितण्डा, वाइफाई चाहियो भन्दै होहल्ला, भक्तजनमाथि कुटपिट। ब्राजिलमा बाढी, 36 जनाको ज्यान गयो। राष्ट्रपतिमा सहयोग माग्दै देउबासहित काङ्ग्रेस नेताहरूको दलबल बालुवाटारमा। भूगोल इनर्जीको आइपिओ खुल्यो, कसले दिन पाउँछन् त आवेदन। र विनाशकारी भूकम्पपछि टर्कीका स्वदेश फर्किन थाले सिरियाली शरणार्थी लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पूर्व राजा ज्ञानेन्द्रको प्रसङ्ग। राजतन्त्र स्थापनाको वकालत गर्दै पूर्व पञ्चहरू सङ्गठित भएको 1.5 दशक बढी भयो। गणतन्त्र स्थापना पछिको सरकारमा पनि सत्ता स्वार्थका कारण फुट र एकताबाट गुज्रिएका राजावादी नै बाइपास गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह आफैले राजनीति सहकारीको प्रस्ताव अघि सारेपछि हिन्दू राज्य र राष्ट्रताको वकालत गर्दै आएका राजनीतिक दलहरू कसरी अघि बढ्छन् त? पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दी परित्याग गरेपछि विभिन्न समयमा विज्ञप्तिहरू जारी गर्दै आएका छन्। राजनीतिक दलहरू तथा वर्तमान व्यवस्थाप्रति रोष प्रकट गरेका उनीहरूले पछिल्लो समय आफै राजनीतिमा आउने सङ्केत गर्दै सहकारीको प्रस्ताव गरेका छन्। कतलाग्दो कुरा त के छ भने एमाले अध्यक्षको समर्थनमा प्रधानमन्त्री चुनिएका प्रचण्डले राष्ट्रिय सहमति खोजिरहँदा राप्रपाले एमालेकै उम्मेद्वारलाई राष्ट्रपति बनाउन दबाब दिइरहेको छ। यसैका कारण पनि राप्रपाको गतिविधिमा मात्र भर नपर्ने सङ्केत पूर्व राजा शाहले गरेका छन्। त्यस्तै अब सन्दीपको प्रसङ्ग। उच्च अदालत पाटनको आदेश विरुद्ध क्रिकेटर सन्दीप लामिछाने सर्वोच्च अदालत जाने भएका छन्। उच्च अदालतले विदेश यात्रामा लगाएको प्रतिबन्ध तथा धरोटी रकमको विषय पुनरावलोकनका लागि लामिछानेले सर्वोच्चमा निवेदन दर्ता गर्ने तयारी गरेको अधिवक्ता सरोज कृष्ण घिमिरेले हामीलाई जानकारी गराएका छन्। सम्भवतः भोलि हामी सर्वोच्च जानेछौँ, घिमिरेले भने। अदालतले लगाएको प्रतिबन्धका कारण लामिछानेले संयुक्त अरब इमिरेट्समा हुने आगामी श्रृङ्खलामा सहभागी हुन नपाउने अवस्था छ। त्यस्तै अदालतले लामिछानेलाई 20 लाख रुपियाँ धरोटी बुझाउन आदेश दिएको थियो। त्यस्तै अब विप्लवको प्रसङ्ग। नेत्रविक्रम चन्द विप्लवको गृह जिल्ला कपिल वस्तुमा लघुवित्त र मिटर ब्याजीलाई प्रतिबन्ध घोषणा गरिएको छ। विप्लव नेतृत्वको नेकपा पश्चिम कपिल वस्तुले आफ्नो क्षेत्रमा उनीहरूलाई प्रतिबन्ध लगाएको हो। मिटर ब्याजी र लघुवित्तीय संस्थाहरूको आतङ्कले पश्चिम कपिल वस्तुका जनतालाई जीवन मरणको अवस्थामा पुर्याएको पार्टीका सेक्रेटरी पावेल सी र इन्चार्ज हेमन्त सीले विज्ञप्ति मार्फत जनाएका छन्। त्यस्ता अभिव्यक्ति र संस्थाको अमानवीय आर्थिक शोषणले जनतालाई आत्महत्या गर्न समेत बाध्य बनाएको छ। विभिन्न प्रकारका डर, धम्की र दबाब दिएर गरिने यस्ता कार्यको सम्बन्धमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, जनतालाई अनुचित नाफाको मनसाय राखी ऋण प्रदान गर्ने र असुलोपरका लागि भन्दै हदी प्रकारको हदकण्डा अपनाउने पाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ऋण प्रवाह गरेको सावा रकमको हजारौँ गुणा बढी असुलोपर गरिसक्दा पनि दबाबमा असुलोपर जारी रहने गरेको पाइएको नेकपाले भनेको छ। आफूहरूको शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरिए जनतालाई आत्महत्या गर्न बाध्य पार्ने वित्तीय अपराधीहरूले परिणाम गम्भीर भोग्नुपर्ने चेतावनी दिँदै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज दरलाई 1 अङ्कमा कायम गर्न पनि अनुरोध गरेका छन्। त्यस्तै अर्को समाचार। विन्ध्यवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोले रेग्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइतबार पक्राउ गरेको हो। उनी विदेशबाट फर्किँदै थिए। ब्युरोका एसएसपी नविन्द अर्यालले साइबर अपराध सम्बन्धी उजुरी दिएपछि रेग्मीलाई पक्राउ गरिएको बताए। गायक प्रमोद खरेल लगायतले रेग्मी विरुद्ध उजुरी दिएको बुझिएको छ। सामाजिक सञ्जालमा गाली गलौज गरेको विषयलाई लिएर उनी उजुरी परेको थियो। रेग्मीलाई अनुसन्धानका लागि अदालतबाट म्याद लिने तयारी भएको बुझिएको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, शिवरात्रिका लागि पशुपति आएका साधु सन्तको बिदाई भएको छ। बिहान 11 बजेदेखि पशुपति प्राङ्गणबाट बिदाई गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको थियो। कोषका अनुसार 4000 भन्दा धेरै साधु सन्तको बिदाई गरिएको हो। शिवरात्रिका लागि पशुपति आएका साधु सन्तलाई वरिष्ठताका आधारमा रुद्राक्षको मालासहित 500 रुपियाँदेखि 8000 रुपियाँसम्म दक्षिणा दिइन्छ। भारत लगायत विभिन्न देशबाट आएका साधु सन्तलाई पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले परम्परा अनुसार बिदाई गर्ने चलन छ। साधु सन्तको दक्षिणाका लागि 8 देखि 10 लाख रुपियाँ छुट्याइएको कोषले जनाएको छ। पोहोर र परारको तुलनामा यसपालि पशुपतिमा आउने साधु सन्तको सङ्ख्या बढेको कोषले जनाएको छ। त्यस्तै अब दुर्गा प्रसाईको प्रसङ्ग, समाजसेवी तथा व्यवसायी दुर्गा प्रसाईले 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्ने लगायतका विभिन्न माग गर्दै भैरवा सभा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको संयोजकत्व गरेका प्रसाईले भैरवामा सम्बोधन गर्दै 1 करोड युवा देश बाहिर रहेको देशको पैसा जति 55 व्यापारी र 10 जना नेताले बाहिर लगेको आरोप लगाए। देशमा भएका युवाहरूमध्ये लघुवित्त र सहकारीले खेदेको त्यसबाट पनि बचेका युवाहरू मानसिक तनावमा आई पूर्व हिँड्नुको साटो पश्चिम हिँडिरहेको अवस्था छ, उनको भनाइरहेको छ। राष्ट्र र राष्ट्रियताको संरक्षण र सबलीकरण गर्ने, सनातन धर्मको संरक्षण र सम्वर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम राख्ने, आर्थिक विकृति विसङ्गति विरुद्ध सशक्त ढङ्गले आवाज उठाउँदै सो अभियान जारी राख्ने उनले बताएका छन्। उनका अनुसार देशका व्यवसायीहरू आर्थिक सङ्कटमा परेका बेला उनीहरूलाई उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण नरहेको भन्दै व्यवसाय मैत्री वातावरण बनाउन प्रसाईको माग रहेको छ। त्यस्तै अब रविको प्रसङ्ग, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतले नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूको एक समूहले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। भेटघाटको क्रममा उनीहरूले प्रधानमन्त्रीसँग आसन्न राष्ट्रपति पदको निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेका छन्। सोमबार बिहान अर्थमन्त्री पौडेल तथा लामिछानेले फरक समयमा प्रधानमन्त्रीसँग भेटवार्ता गरेको बताइन्छ। आफ्नो पार्टीका सभापति लामिछानेले प्रधानमन्त्रीसँग सोमबार बिहान गरेको भेटवार्तालाई राजसभाका एक नेताले पुष्टि गर्दै पार्टी सभापतिले गठबन्धनको एक घटकको रूपमा राष्ट्रपति निर्वाचनको विषयमा चासो लिएको बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले फागुन 9 गते मङ्गलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई ग्याल्पो लोसार भनिएको छ। 1 महिनाभित्र मनाइने लोसारको भोलि पहिलो दिन रहेको छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, बर्हा गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, भारतीय बुद्धिजीवी एसटी मुनिले नेपालमा राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति खोज्नुपर्ने माग जायज भएको बताएका छन्। राष्ट्रपति निर्वाचनका लागि नेपालका राजनीतिक दलहरू उम्मेद्वार चयनको कसरतमा सक्रिय भइरहेको बेला मुनिले राष्ट्रपतिका लागि योग्य भनेर 4 जनाको नाम समेत उल्लेख गरेका छन्। आज बिहान उनीहरूले ट्विटरमा लेखेका छन्, नेपालमा सर्वसम्मतिबाट नयाँ राष्ट्रपतिको माग जायज छ। राष्ट्रपतिका लागि योग्य भनेर मुनिले देवेन्द्र राज पाण्डे, प्राध्यापक बराल, दमननाथ ढुङ्गाना, अनुराधा कोइरालाको नाम समेत दिएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उम्मेद्वारमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएका छन्। सत्ता साझेदार दल नेकपा एमाले भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति एमालेलाई दिने सहमति भएको भन्दै आफूले पाउनुपर्ने अडान राख्दै आएको छ। यही असमझदारीका बीच सत्ता गठबन्धन सङ्कटमा परेको छ। एमालेसँग असमझदारी बढिरहेको बेला प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेससँग संवाद अगाडि बढाएका छन्। त्यस्तै अर्को प्रसङ्ग, महाशिवरात्रिका दिन भारतबाट आएका जोगीले हिजो पशुपति मन्दिरमा वितण्डा मच्चाएका छन्। उनीहरू वाइफाई चाहियो भन्दै हल्लाखल्ला गर्नेदेखि दर्शनार्थीलाई लखेटेर कुटपिट गर्नेसम्मका हरकत गरे, तर प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। सामाजिक सञ्जालमा एउटा भिडियो यति बेला भाइरल भइरहेको छ जसमा नागा बाबाहरूको झुन्डले हातमा लौरो बोकेर दर्शनार्थीलाई लखेटेर कुटेको देखिन्छ। मन्दिरकै गेट नजिक उनीहरूले यसरी दर्शनार्थीमाथि जाइ लागेका थिए। भिडियोमा बाबाहरूले दक्षिणा थोरै भएको भन्दै आक्रोशको शब्दहरू व्यक्त गरेको सुनिन्छ। हामीसँग कुराकानी गर्दै लोभ, लाज र संसारलाई त्यागेर हिँडेका नागा बाबाहरूले सानातिना कुरामा चित्त दुखाएर यस्तो रवैया देखाउनु दुःखको कुरा भएको उल्लेख गरे। कतिपय साधुले हामीलाई वाइफाई चाहियो, इन्टरनेटको सुविधा भएन भनेर कराइरहेका थिए। यस्तो भौतिक सुविधा खोज्नेहरूलाई कसरी व्यवस्थापन गर्ने एक व्यक्तिले भने। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा आफूले सघाउन आग्रह गर्दै नेताहरूले प्रधानमन्त्रीसँग भेट गरेका हुन्। प्रधानमन्त्रीसँग छलफल गर्न काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र नेता कृष्णप्रसाद सिटौला बालुवाटार पुगेका थिए। काङ्ग्रेस नेताहरूको आग्रहमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिएको स्रोतले बताएको छ। प्रचण्डले पार्टीमा छलफल गरेर निर्णय दिने
बताएका छन्। माओवादीले राष्ट्रपतिबारे छलफल गर्न भोलि पदाधिकारी बैठक बोलाएको छ। पुस 10 गते प्रचण्ड नेतृत्वको सरकार गठन पूर्व सत्ता गठबन्धनमा राष्ट्रपति एमाले पाउने सहमति बनेको थियो। त्यसअनुसार एमाले राष्ट्रपतिमा आफ्नो उम्मेदवार उठाउने र उसलाई माओवादीले समर्थन गर्नुपर्ने अडान राख्दै आएको छ। तर काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएसँगै प्रचण्डको भाका फेरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका नेता एवं सांसद सूर्य थापाले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा माधव कुमार नेपाललाई अघि सार्नै नसक्ने ठोक्कुवा गरेका छन्। हाम्रा अध्यक्षले राष्ट्रपतिमा माधव नेपालको नाम अघि सार्ने भन्ने कुरा यता फायरिङ गर्ने उता निशाना लगाउने चालबाजी मात्र हो। आजको मितिसम्म पार्टी विभाजनकारी माधव नेपालले कुन रियलाइजेसन गर्नुभएको छ र एमाले कुनै खेताला राष्ट्रपति होइन आफ्नो पार्टीको उम्मेदवारलाई राष्ट्रपति बनाउँछ। सबै चिज आजको स्थितिमा रहेको अवस्थामा त्यो सम्भव छैन। प्रचण्डले माधव नेपालको नाम लिनुभयो कि लिनु भएन, न प्रचण्डले भन्नुभएको छ न शेरबहादुरले भन्नुभएको छ। तपाईँहरूले नै न्युजको स्कुप बनाउन खोजेको हो कि? नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि ऋषि धमलासँग कुराकानी गर्दै थापाले भने, एमाले नेता थापाले काङ्ग्रेसले राष्ट्रपतिका निमित्त प्रचण्डसँग कान समातेर उठबस गरिरहेको आरोप पनि लगाए। त्यस्तै अर्को समाचार, सर्वोच्च अदालतले गत बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सहित निर्वाचन आयोगले जरिवाना गरेको निर्णय कार्यान्वयन नगर्न आग्रह दियो। आदेश दिएसँगै गत स्थानीय तह निर्वाचनको खर्च विवरण पेश नगरेका 1.25 लाखभन्दा बढी उम्मेद्वार जरिवाना तिर्नबाट जोगिएका छन्। निर्वाचन आयोगले ती उम्मेद्वारहरूलाई 24 अरबभन्दा बढी जरिवाना तोकेको थियो। सर्वोच्चको संवैधानिक इजलासले फागुन 3 गते निर्वाचन आयोगले गरेको जरिवाना कार्यान्वयन नगर्न आदेश दियो। अदालतले आदेश दिएको दोस्रो दिन नै फागुन 4 गते बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 1.25 लाख उम्मेद्वारमाथि लगाएको जरिवाना मिनाहा भयो। संवैधानिक आयोगका रूपमा रहेको निर्वाचन आयोगले जरिवाना गर्ने निर्णय जुन गरेको थियो त्यसलाई हतार मन्त्री परिषदले कुनै विवाद आउँछ वा अदालतले रोक्छ कि भन्ने कुरा एकदमै सोचेर हतारमा र गोप्य रूपमा तुरुन्तै माफी मिनाहाको निर्णय गर्यो। यो एकदमै गलत छ। उनले भने, संविधानको धारा 276 टेकेर कतिपय विषय राजनैतिक ढङ्गबाट निर्णय हुने संवैधानिक व्यवस्था भए पनि संविधानको भावना र मर्म विपरीत कुनै राजनैतिक निर्णय गर्न नहुने वरिष्ठ अधिवक्ता खनालको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, मदिरा नियन्त्रणको रकमले पनि भवन बनाउन सकिन्छ भन्दा धेरैलाई विश्वास गर्न मुस्किल हुन्छ। धेरै ठाउँमा मदिरा नियन्त्रणका लागि 2-4 हजार समितिले असुल गरेपछि नियमित सेवन गर्नेहरूको पनि भागाभाग हुन्छ। दोस्रो पटक जरिवानामा पर्नेहरू धेरै कम हुन्छन्। तर बझाङको साबिकको दौलीचौर गाविस सुर्मा गाउँपालिका 1 मा भने मदिरा सेवन गरेर जरिवाना तिर्नलाई खासै छैन। जति जरिवाना तिरे पनि सेवन गर्ने र बिक्री गर्ने कम भएनन्। जिल्लाकै दौलीचौर गाविस सबैभन्दा बढी अशान्त भइरह्यो। नेपाल प्रहरीले पनि 45 जनासम्म सुरक्षाकर्मी राख्यो। जिल्लामै चुनौतीको विषय बनेको मदिरा र हिंसा केही वर्षपछि मात्रै साम्य हुँदै गयो। विक्रम 2067 दौलीचौरमा मदिरा अत्याधिक भएपछि नियन्त्रण समिति बन्यो। समितिले मदिरा बेच्ने सेवनलाई चर्को जरिवाना तोक्यो। सुरक्षाकर्मीलाई रक्सी खानेहरू समात्ने जिम्मेवारी दियो। समितिका अध्यक्ष बने गोरखबहादुर बोहरा। त्यस्तै मदिरा नियन्त्रणको रकमले भवन बनाइएको छ। त्यस्तै अर्को समाचार, पुराना किताब किनबेच गर्न सकिने अनलाइन प्लेटफर्म साझा किताबले आफ्नो मोबाइल एप पनि सार्वजनिक गरेको छ। 2 वर्ष अगाडि सञ्चालनमा आएको यो प्लेटफर्मले प्रयोगकर्ताको सहजतालाई मध्यनजर गर्दै एपबाट पनि आफ्नो सेवा सुरुवात गरेको कम्पनीका प्रबन्ध निर्देशक विवेक पराजुलीले बताएका छन्। यो एप मार्फत इच्छुक व्यक्तिहरूले आफूले चाहेको किताब खरिद गर्न सोझै विक्रेतासँग च्याट गर्न पनि सक्नेछन्। एपमा गएर आफूले खरिद गर्न चाहेको किताबमा क्लिक गरेपछि उक्त किताबको अन्य विवरणसँगै विक्रेतासँग सोझै च्याट अथवा फोन गरेर कुरा गर्न सकिन्छ। यसका लागि विक्रेताको फोन नम्बर भने भेरिफाइड हुनुपर्छ। एपमा लगइन गर्नको लागि सहजै आफ्नो कुनै इमेल अथवा गुगल साइन इन मार्फत लगइन गर्न सकिन्छ। यो प्लेटफर्म प्रयोग गर्नको लागि कुनै पनि कमिसन भने दिन नपर्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै दुधको मूल्य प्रति लिटर 10 रुपियाँका दरले बढाउन उद्योगीहरूले प्रस्ताव गरेका छन्। दुधको उत्पादनको लागत बढेको भन्दै उद्योगीहरूले दुधको मूल्य बढाउन प्रस्ताव गरेका हुन्। राष्ट्रिय दुग्ध विकास बोर्डले दुग्ध विकास संस्थान, नेपाल डेयरी एसोसिएसन, डेयरी उद्योग सङ्घ र केन्द्रीय दुग्ध सहकारी सङ्घको समन्वयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रस्ताव गरेको नेपाल डेयरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बताएका छन्। उनका अनुसार सङ्घले मूल्य लागत अध्ययन प्रतिवेदन तयार गरेर मन्त्रालयलाई पेश गरेको छ। हामीले सचिवलाई प्रतिवेदन दिएका छौँ। सचिवज्यूले मन्त्रीज्यूलाई प्रतिवेदन दिइसक्नु भएको छ। उनले भने दुधको मूल्य बढाउने प्रस्ताव आज बस्ने मन्त्री परिषदको बैठकमा लैजाने मन्त्रालयबाट जानकारी आएको छ। पछिल्लो समय दुधको उत्पादन घट्दै गएको बताए। उद्योगीहरूले दुध उत्पादन कम भएको भन्दै भारतबाट
कच्चा दुध आयातको अनुमति खोल्न समेत माग गरेका छन्। अहिले सरकारले दुध तथा दुग्धजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। त्यस्तै भयो आइपिओ सम्बन्धी जानकारी। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको आइपिओ सोमबारदेखि निष्कासन तथा बिक्री खुला भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 54 करोड 40,43,53,400 रुपियाँको 10% अर्थात् 5 करोड 44,05,300 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 5,44,053 किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको हो। सोमध्ये अति प्रभावित क्षेत्र नौमुले द्वारी 3 दैलेखमा स्थायी बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि 2,72,026 किता तथा आयोजना प्रभावित क्षेत्र दैलेख जिल्ला नौमुले द्वारी 3 बाहेकका स्थानीय बासिन्दाहरूका लागि 2,72,027 किता सेयर निष्कासन गर्ने कम्पनीले जनाएको छ। त्यस्तै अर्को समाचार। सर्लाहीका मिटर ब्याजी पीडित किसान र मजदुरहरू फेरि आन्दोलित भएका छन्। मिटर ब्याज पीडित किसान तथा मजदुर सङ्घर्ष समिति सर्लाहीले पीडक साउ महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलन सुरु गरेका हुन्। करिब 4 वर्ष पहिला सर्लाहीबाट सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरेको र काठमाडौँमा समेत आन्दोलन गर्दा पनि समस्या समाधान नभएको भन्दै पुनः आन्दोलन सुरु गरेका हुन्। तत्कालीन सरकारका सरोकारहरूले मिटर ब्याजीहरू विरुद्ध ठगी मुद्दा चलाउने भनेपछि केही मानिस नियन्त्रणमा परेका छन्। तत्कालीन सरकारका सरोकारवालाहरूले मिटर ब्याजी विरुद्ध लाग्ने बताएको कुनै ऐन कानुन बनाउनेतर्फ नलागेको पीडितको गुनासो छ। त्यस्तै अर्को समाचार। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यमा भीषण वर्षाका कारण आएको बाढी पहिरोमा परि कम्तीमा 36 जनाको ज्यान गएको छ। बाढी पहिरोबाट भएको क्षति सम्बन्धमा साओ सोस्टियाओ सहरमा सम्प्रेषण गरिएका टेलिभिजन र सामाजिक सञ्जालका दृश्यमा घर र जमिन बगाएको, मोटर कार खोलामा खसेका, भत्केका, राजमार्ग र ढलेका रुख देखिन्छन्। उक्त सहरमा 35 जनाले ज्यान गुमाएको राज्य सरकारले बताएको छ। उबातुबा सहरमा पनि एक बालिकाको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। साओ पाउलो सहरको उत्तरी तटीय क्षेत्रमा 228 जना घरबार विहीन भएका तथा 328 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको बताइएको छ। अधिकारीहरूले बाढी पहिरोमा हराएका तथा घाइते भएकाहरूका बारेमा जानकारी दिएका छैनन्। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।